धनकुटाको सागोरी गढी गाउँपालिका वडा नम्बर 5 तोङखुवाका बासिन्दा जोखिमपूर्ण अवस्थामा बस्न बाध्य छन्। पहिरोले कच्ची घर भई र कमाई खाने जग्गा पनि चिराचिरा पार्दा स्थानीय विस्थापित हुने अवस्थामा पुगेका छन्। विगत एक वर्षदेखि जमिन चर्किने फाट्ने गरेकाले टोल नै पहिरोले कति बेला लाने हो टुङ्गो छैन। बर्खामा मात्र नभई हिउँदमा पनि समस्या हुँदा स्थानीय त्रासमा रहेका छन्। मुख्य बाली लगाउने जमिन चिराचिरा परेपछि कति बेला के हुन्छ भन्ने टुङ्गो छैन। कुन बेला घरै बगाउला भन्ने चिन्ताले सताउने गरेको स्थानीय गङ्गा प्रसाद याखाको भनाइ छ। दिन प्रतिदिन तपाईँको पानी आउनु थालेपछि यो जमिन सर्छ, काटिन्छ, टुक्रिन्छ, सर्छ, अनि अब घर भत्काइदिन्छ, बस्नु हुँदैन, होइन। मङ्सिर पुससम्म यो सर्छ जमिन। करिब 30 घर परिवार जोखिम मोलेर बसेको एक वर्ष बितिसक्दा समेत स्थानीय सरकार र प्रशासनले केही चासो दिएको छैन। एक अनौठो प्रकृतिको घटना घटेको हुँदा जमिन फाट्ने, चिरा पर्ने, घरहरू चर्केर जोखिम भएका कारण बस्न नसकिने अवस्था आएको छ। अप्रिय घटना बढ्ने हो कि भन्ने त्रासले रातभर सुत्न नपाएकोले बस्ती स्थानान्तरण गर्नुपर्ने अवस्था रहेको विष्णु याखाको भनाइ छ। पहिले गैसाल जस्तै पानी चाहिँ ठुलो आयो भने तपाईँको यहाँनिर चाहिँ सबै चाहिँ अब सोरेर लाने हो कि भन्ने खालको एकदम त्रास छ हामीलाई। समस्या सामूहिक रहेकाले सरकारले समाधान नगरेको स्थानीयको गुनासो छ। गाउँपालिकाले विपद व्यवस्थापनका लागि बजेट छुट्याएको, तत्काल उपलब्ध गराउन सक्ने सामानदेखि लिएर स्थानान्तरण गर्ने योजना बनाएको जनाएको छ। यो विषयमा जिल्ला विपद व्यवस्थापन समितिमा छलफल भइरहेको सागुरीगढी गाउँपालिकाका अध्यक्ष जितेन्द्र रुम्दाली राईले बताउनुभयो। डाँडो बजार 5 नम्बर वार्डको चाहिँ नि यो तुङ्खाको चाहिँ नि बस्तीलाई हामीले तत्काल स्थानान्तरण गर्नुपर्छ भनेर हामीले चाहिँ नि विपद व्यवस्थापन जिल्ला समितिसँग पनि हामीले चाहिँ नि छलफलमा योभन्दा अगाडि बसिसकेको छौँ र यसलाई तत्काल रूपमा हामीले स्थानान्तरणको लागि सागुरीगढी गाउँपालिकाले पहल गरिरहेको छ। राज्यले विपद व्यवस्थापनका लागि करोडौँ बजेट छुट्याउने गरे तापनि तुङ्खावासीको समस्या समाधानका लागि बजेट पुग्न सकेको छैन। राज्यले विपद व्यवस्थापन बजेट यस्तो समस्या भएको ठाउँमा पुर्याउन आवश्यक मात्र होइन, गम्भीरतापूर्वक लिनपर्ने देखिन्छ।